जस्ती मायाको मनोकामना के छ सुर तिमीलाई भाकुला मन मिल्ने मायालाई मनोकामना मोटो मै राखुला। मलाई यो गीत एकदमै मनपर्छ, त्यसो भएको भएर मैले यो गाएर स्टार्ट गरेँ। अर्को कुरा, मलाई गीत सङ्गीतहरू सुन्न असाध्यै मनपर्छ। गीतहरू सुनिराख्न होइन, अनि नाच गान रमाइलो, मलाई अहिले चाहिँ यस्तो लाग्छ कि सबै कुराहरू समयसँगै परिवर्तन हुन्छन् मान्छेका भन्छन् होइन, तर मेरा चाहिँ उस्तै नै छन् कि म उमेरले परिपक्व हुँदै गइसकेपछि पनि मलाई यो किसिमका रलहरूबाट चाहिँ म मुक्त हुन सकेको छैन। मलाई अलिकति धेरै मान्छेहरूसँग कनेक्ट हुन मनपर्छ, प्रेम साट्न मनपर्छ होइन, कुराकानी गर्न मनपर्छ, नाचगान गर्न मनपर्छ, रमाइलो सबैलाई मनपर्छ, तर प्राय कसैलाई पनि मन नपर्ने त हुँदैन। तर मलाई चाहिँ मेरो चाहिँ परिवर्तन भएको छैन जस्तो लाग्छ कि मलाई चाहिँ। पहिला पनि म यस्तै खालको थिएँ, अहिले पनि म ल नाचौँ न भनेपछि नाचिहाल्ने खालको छु होइन, ल गाउँ न भनेपछि ल हुन्छ नि त गाइहालौँ भनेर गाइहाल्ने खालको छु होइन। कुरा केही कुरा प्रसङ्ग आयो भने पनि कुराको प्रसङ्गसँग छिटो भिजेर कुराकानी गरिहाल्ने खालको छु, मलाई कुरा गर्नु मनपर्छ होइन। अनि विशेष गरी त मलाई नराम्रो काम गर्नु मन पर्दैन, जस्तो झै झगडा कलहमा बाजिनु मन लाग्दैन, तर फेरि बाज्यो भने फेरि साह्रै नराम्रो बानी छ कि मेरो। कोहीसँग मेरो बाज्ने बानी चाहिँ जस्तो कसैसँग मलाई रिस उठ्दैन, रिस उठेपछि त्यो सम्हाल्नै नसक्ने खालको रिस उठ्छ कि, त्यस्तो खालको नेचरको छु म चाहिँ होइन। अनि सबै कुरामा म पोजिटिभ सोचिरहेको हुन्छु कि जे पनि राम्रो भयो हुन्थ्यो, जे पनि राम्रो भयो हुन्थ्यो, उसको पनि राम्रो भयो हुन्थ्यो। त्यो प्रत्येक मान्छेलाई सोच्ने नजर मलाई मेरो एउटै छ कि, अन्जान व्यक्तिलाई देखेर यसको खराब होस् चाहिँ केही हुने बित्तिकै यो खत्तमै होस् भन्ने खालको सोचा हुँदैन। प्रत्येक मान्छेलाई भेट्दा, प्रत्येक मान्छेको अनुहार देख्दा, जस्तो म मन्दिरमा देखिरहेको हुन्छु, के मान्छेको एउटा मनोकामना हुन्छ नि सबैले, म त त्यस्तो लाग्दिनँ, मैले आशा अपेक्षा भगवान्सँग पनि राखेको छैन। जस्तो भगवान्ले मलाई यो दियो हुन्थ्यो, भगवान्ले मलाई सबै कुरा दिनुभएको छ, के कुरा दिनुहुन्छ त, यो आँट, यो बोल्ने आँट, यो हेर्ने आँखा, यो सुन्ने नाक, मुख दिनुभएको छ होइन, यस्तो प्रेमिल व्यक्ति दिनुभएको छ क्या मलाई, यस्तो प्रेम गर्न सक्ने, अर्कालाई उही नजरले हेर्न सक्ने व्यक्ति दिनुभएको छ, यस्तो निसङ्कोच भएर सोच्न सक्ने व्यक्ति दिनुभएको छ होइन। मेरा भित्रबाट उत्पन्न हुने यस्ता राम्रा कुराहरू दिनुभएको छ, भगवान्लाई यसैमा धन्यवाद छ कि म राम्रो हुनु। मलाई कस्तो बेला बेलामा के फिलिङ्स आउँछ भन्दा, म किन चाहिँ यस्तो राम्रो कुरा सोचिराख्छु होला भनेर एकदमै म एकदमै भित्र गरेर सोच्छु, अनि म सोच्छु फेरि पछिबाट, यो राम्रो कुराहरू मनमा आउनुको पछाडि एउटा शक्ति छ, एउटा भगवान् हुनुहुन्छ जस्तो मलाई फिलिङ्स आउँछ, अनि मैले त्यही सोच्छु। राम्रो सोच्नुपर्छ, सबै कुरा राम्रो सोच्नुपर्छ, जसलाई पनि उही नजरले हेर्नुपर्छ मेरो विचारमा, कि मेरो नजरमा कोही ठुलो सानो यो त्यो होइन, जातको हिसाबले, वर्णको हिसाबले, अथवा चाहिँ धनी गरिबको हिसाबले त्यो केही फरक छैन मेरोमा। मेरो हेर्ने नजर, सोच्ने नजर उही नै किसिमको छ कि, कसैलाई फरक देख्दैन यो आँखाले। गर्नुपर्छ भन्ने आफूले सकेको चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ सोच आउँछ कि मलाई चाहिँ, त्यस्तो अरूप्रति नराम्रो खालको त्यो मन पनि आउँदैन। त्यो हुनु नै मान्छेको लागि राम्रो हो जस्तो लाग्छ कि, जस्तो कसैको मनमा के हुन्छ भन्दा, कसैप्रति रिस भइराख्ने, इब्बी भइराख्ने होइन, जित्नुपर्ने, कसैलाई हराउनु पर्ने होइन, अब जस्तो हुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। फेरि म जिते पनि ठिक छु, हारे पनि ठिक छु कि होइन, त्यस्तो खालको। अनि एउटा कुरा भन्छ नि, जस्तो यस्तो हुने मान्छेहरूले चाहिँ प्रगति गर्दैनन् भन्छन् कि, प्रगति एकदम राम्रो उन्नति प्रगति गर्दैन, अलिकति रिस घमण्ड हुने खालको मान्छेहरूले उन्नति प्रगति गरिरहेको पनि कुरा देख्नु भएको छ होला होइन। प्रगति जीवनमा राम्रो कुरा सिक्नु,
समाजलाई राम्रो कुरा सिकाउनु, आफ्नो घर परिवारमा सन्तुलन राख्नु, मिठास ल्याउनु, प्रेम दिनु, अर्को व्यक्तिलाई प्रेम दिनु, अर्को व्यक्तिलाई झकझकाउनु, अर्को व्यक्तिलाई गर है तिमी गर्न सक्छौ भन्ने खालको कुराहरू आँट दिनु, शक्ति एउटा चाहिँ आफ्नो धर्म सिकाउनु, आफूले गर्नुपर्ने काम कर्तव्यहरू सिकाउनु होइन, एउटा चाहिँ गर्न सक्नुहुन्छ भन्ने खालको एउटा प्रतिक्रिया हुन्छ नि, जस्तो कसैले घरमा कसैले केही गर्नु लाग्छ भने पनि सक्दैन कि भन्ने होइन सक्छौ भन्ने खालको म एकदमै त्यो खालको ठोकुवा गर्छु कि, अनि तिमी सक्छौ तिमी यो कुरामा एकदमै त्यो एक दिन मान्छे पोख्दो छ भने म तिमी सक्छौ यति गर्ने मान्छेले तिमीले सबै कुरा गर्नु सक्छौ भन्ने खालको त्यो मान्छेलाई आँट दिने खालको क्या, त्यस्तो भर भरोसा दिने खालको मान्छे छु कि म चाहिँ त्यस्तो गर्छु। अनि कसै एकदमै नर्भस हुन्छन् कि म त अगाडि गएर बोल्न सक्दिनँ क्या हो होइन, त्यो हामीसँग पढ्ने क्रममा पनि त्यस्तो भइरहन्छ कि म चाहिँ अगाडि गएर बोल्न सक्दिनँ भनेर भन्छन्, अब म के बोल्न जाने छु र होइन मलाई के बोल्न आउँदैन, तर म अगाडि एकदमै निष्फिक्री भएर बोल्न सक्छु कि म मान्छेको अगाडि, मलाई डर लाग्दैन, म एकदम निष्फिक्री भएर मलाई मुटुक कहिले पनि ढुकढुकढुक हुँदैन, अलिकति केही मनमा एकछिन चाहिँ शब्दहरू चयन गर्न जान्दिनँ कि त्यो भन्ने खालको चाहिँ मनमा हुन्छ होइन, त्यो त्यति शब्दहरू मसँग छैन भन्ने मलाई लाग्छ होइन, त्यति कुराहरू म ज्ञान छैन किन भन्दा म किताब पढ्दिनँ, म यस्तो छु कि किताबै नपढ्ने खालको मान्छे छु क्या, एकदमै किताब पढेर किताबको ज्ञान भन्दा पनि आफ्नो स्वत दिमागमा फुरेको बुद्धि चाहिँ ठिक हो जस्तो लाग्छ मलाई, अनि किताब त्यो बेठिक भन्न खोजा होइन तर किताब पढ्न एकदमै आलस्यता हुन्छ क्या, मलाई धेरै शब्दहरू हुन्छन् होइन, त्यसमा चाहिँ पढेको असाध्यै राम्रो तर पढ्न चाहिँ मलाई किन मन लाग्दैन खोइ, अब त्यो मलाई अहिलेसम्म राम्रोसँग बुझ्न सकेको छैन, तर बुद्धिमान हुन चाहिँ मनपर्छ मलाई, अलिकति कसैलाई सिकाउन, कसैलाई चाहिँ केही भन्न, कसैलाई बाटो देखाउन, अल्झेको व्यक्तिलाई बाटो देखाउन होइन, त्यो चाहिँ मन लाग्छ मलाई, मनपर्ने खालको त्यो एउटा पाठ हो कि मलाई बोल्न, मलाई अरूलाई चाहिँ हे तिमी गर्न सक्छौ है भन्न चाहिँ उसलाई आँट दिनलाई चाहिँ मलाई मनपर्छ, अनि कसैलाई यो होच्याउने बानी छैन मेरो, कसैलाई होच्याउने, कसैलाई चाहिँ तल पार्ने, कसैलाई निज देखाउने खालको त्यस्तो बानी छैन ममा चाहिँ, म एकदमै निश्चल भावनाको मान्छे हो, कसैले पनि ल म कुनै मैले भने नि कुनै धर्म जात कसैले कुराले मलाई फरक पार्दैन, म एकदमै स्वतन्त्र खालको व्यक्ति हो, एकदमै कसैप्रति त्यस्तो भावभङ्गी छैन होइन, तर कसै कसै त्यो व्यक्तिप्रति चाहिँ हुनसक्छ होइन, कुनै व्यक्ति जस्तो कुनै कुनै व्यक्तिसँग त एकदमै खोइ किन मिल्दैन, त्यो पुनर्जन्मको पहिलाको जन्मको चाहिँ रिस भएको जस्तै हुन्छ होइन, त्यस्तो चाहिँ हुनसक्ला तर तर त्यस्तो अरू कुराले चाहिँ म्याटर गर्दैन, कुनै कुरामा चाहिँ मन परेन भने त्यो कुरामा चाहिँ अब आफ्नो राम्रो र नराम्रो पक्ष त राख्न त पाइयो नि त होइन, त्यो कुरा चाहिँ हुनसक्छ, तर मनै नपर्ने व्यक्ति मन नपर्ने एउटा जात मन नपर्ने एउटा धर्मै मन नपर्ने भन्ने छैन मेरो, प्रत्येक धर्ममा उत्तिकै सम्मान छ, म चाहिँ प्रत्येक धर्मको उत्तिकै सम्मान गर्छु, उत्तिकै चाहिँ लगाव छ मलाई, म अब मैले चाहिँ सम्झिँदाखेरि मैले ओम नमः शिवाय पनि भन्छु, ओम माने पद्मे पनि भन्छु होइन, अनि या अल्लाह सुभान अल्लाह मक्का मदिना अल्लाह पनि भन्छु, अनि यता चाहिँ प्रभु येशु ख्रिस्ट पनि भनेर सम्झिन्छु होइन, प्रत्येक धर्मप्रति मेरो उत्तिकै लगाव, उत्तिकै विश्वास, उत्तिकै मान्यता बोकेको छ, प्रत्येक धर्मले एउटा न एउटा राम्रो सकारात्मक कुरा सिकाएको छु मैले त्यसरी बुझिरहेको छु, प्रत्येक धर्मले कुनै पनि धर्मले हामीलाई नराम्रो गर, तिमीले काटमार गर, हत्या हिंसा गर, मान्छेलाई दुःख देऊ यस्तो भन्ने कुरा कुनैमा धर्म पनि सिकाएको छैन, जुन धर्ममा पनि राम्रो गर, मान्छेप्रति प्रेम गर, प्रत्येक मान्छेलाई प्रेम गर, राम्रो कुरा सिक, अरूलाई राम्रो सिकाऊ, राम्रो बाटो हिँड, आफ्नो कर्तव्य आफ्नो जिम्मेवारीलाई चाहिँ मनमा लिएर चाहिँ अगाडि बढ भन्ने प्रत्येक धर्ममा राम्रो कुरा सिकाएको छ कि, तपाईँले हेर्नुहोस् मैले जस्तो बाइबलहरू पनि पढिरहेको छु त्यसमा पनि नराम्रो कुरा केही भनेको छैन, त्यसमा पनि प्रत्येक शब्दमा त भन्न चाहिँ कुनै न कुनै कथामा आधारित जोडेका छन् होइन कथाहरू, तर पात्रले प्रत्येक उसले चाहिँ सङ्घर्ष देखाइरहेको हुन्छ कि, एउटा केही न केही राम्रो पक्ष सिकाएको हुन्छ, हामीले हेर्दाखेरि कसैको कसैको क्या के कहाँको पछि को कसको छोराछोरी को कसको आमा को भनेर देखाएको हुन्छ, तर तपाईँले यसरी बुझ्नुहोस् कि प्रत्येक कथा प्रत्येक चाहिँ
धर्ममा राम्रो कुरा सिकाएको हुन्छ कि सङ्घर्ष कसरी भइरहेको छ उसको जीवनमा, उसले चाहिँ कति सङ्घर्ष गर्यो, उसले आफ्नो त्यो फल प्राप्त गर्नको लागि अथवा चाहिँ आफूले चाहेको कुरा प्राप्त गर्नको लागि कति समय व्यतीत गर्यो भन्ने कुरा नै सिकाएको छ कि। जहाँ पनि सङ्घर्षका कुराहरू सिकाएको छ, मिहिनेत गर्नुपर्छ, अगाडि बढ्नको लागि केही सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा नै सिकाएको छ। जहाँ पनि सकारात्मक हुन सिकाएको छ, जहाँ पनि दान गर्न, पुण्य गर्न, धर्म गर्न नै सिकाएको छ, जहाँ पनि प्रार्थना गर्न सिकाएको छ, होइन ईश्वरको रूप मात्रै फरक हो जस्तो मलाई फिल त्यस्तो हुन्छ क्या। ईश्वर हामीले नजरले देख्ने ईश्वरको मात्रै रूप रङ मात्रै फरक छ, तर उहाँले बोलेको चाहिँ भाव भङ्गी शक्ति त उही छ नि त, होइन प्रत्येक चाहिँ धर्ममा त्यही छ। हेर्नुहोस् त राम्रै कुरा सिकाएको छ, काहीँ कसैलाई दुःख दिनु हुँदैन, मैले भने नि काटमार गर्नु हुँदैन, झैझगडा गर्नु हुँदैन, कुनै पनि धर्ममा नराम्रो गर भनेर भनेको छैन, नराम्रो नगर, कसैलाई नराम्रो नगर भन्ने कुरा सिकाएको छ कि। त्यही भएर धर्मको विरोध मैले कहिले पनि गर्दिनँ, जुनसुकै धर्मलाई पनि उही नजरले हेर्छु म, उही तरिकाले एक्सेप्ट गर्छु। भगवान् शक्ति अल्लाह ईश्वर होइन जे भने पनि, प्रभु जे भने पनि एउटै हो, हामी जस्तै ठ्याक्कै रूप रङ चाहिँ भाव भङ्गी फरक भए पनि तर सोच त हाम्रो उही छ नि, होइन प्रेम गर्ने, अर्कालाई चाहिँ दुःख नदिने भन्ने नियत त खास वास्तविक नियत त त्यही हो नि हाम्रो त। कसैलाई पनि हामीले आज गएर म चाहिँ लडेर एउटालाई चोरेर ल्याएर खाने भन्ने त नियत त छैन नि, होइन त्यही भएर नियत जहिले पनि हाम्रो सही छ। नियत सही हुनु भनेको चाहिँ एउटा ईश्वर सही हुनु हो, शक्ति सही हुनु हो, त्यो स्थानमा पुग्नु सही हुनु हो, होइन त्यसो भएर त्यही भन्छु म त प्रत्येक मान्छेलाई आफ्नो तर्फबाट गर्नुपर्ने कर्म नछोड्नुहोस्, आफूले गर्नु धर्म नछोड्नुहोस्, अरू त वास्तवमा सबै उस्तै हुन्, होइन हामी चाहिँ मर्दा भारीका भारी टनका टन लगेर जाने कुरा नि भएन। अनि धेरै सम्पत्ति छ भनेर धेरै ए मेरा त चाहिँ आउने सन्तति छन् भनेर मख भएर सन्ततिका लागि सम्पत्ति जोडेर केही काम छैन। त्यो आउने सन्तति कस्तो हुने हो, त्यो एक दिनमा स्वापाती पो हुने हो कि थाहा छैन। त्यही भएर त्यो अरूको लागि सम्पत्ति जोड्ने काम पनि बेकार हो, त्यो लोभ लालच के बेकार जस्तो लाग्छ मलाई ती कुराहरू। जे छ सो त हुनुपर्छ क्या, ईश्वरले चाह्यो भने आफूलाई चाहिए जति सबै कुरा दिन्छन्, ईश्वरले चाह्यो भने सबै कुरा दिन्छन्, सबै कुरा दिन्छन्, त्यो आउने भावी सन्तति पनि त्यस्तै दिन्छन्, होइन त्यही भएर केही कुराको लोभ गर्नु हुँदैन। जस्तो छ जस्तो दिन्छ त्यसरी दिनचर्या अगाडि बढाउनुपर्छ। धेरै लोभ लालच भय ईर्ष्या मनमा अनेक खालको अपेक्षा राख्नु हुँदैन भन्छु म चाहिँ। मनमा धेरै किसिमको अपेक्षा तपाईँले थाहा छ, मान्छे चाहिँ धेरै चाहिँ मन दुखाउने, मनमा चाहिँ यो भएन त्यो भएन किन भन्छ नि त मान्छे, किन भन्दा धेरै लालच छ, इच्छा छ क्या, धेरै त्यहाँनिर इच्छा छ, लालच छ, धेरै कुराको अपेक्षा छ कि। त्यही भएर नै अपेक्षा धेरै भएर नै त्यो पुरा नभएको हो कि, मनमा बढी चिन्ता आएको हो। अपेक्षा नराख्नुहोस्, किन अपेक्षा राख्नु, जे छ स्वतः छ, स्वतः भएर जाने कुरा हो, आफूले पाउनुपर्ने कुरा त्योभन्दा बढी पनि पाउँदैन मान्छेले, आफूले पाउनेभन्दा कम पनि पाउँदैन। त्यो आफूले जति पाउन लेखेको छ मान्छेको चाहिँ आफ्नो जति छ नि त्यति हो, त्यहाँभन्दा बढी पनि पाइँदैन, त्यहाँभन्दा कम पनि पाइँदैन, त्यो समय आउनुपर्छ। त्यसो भएको भएर छोड्नुहोस्, आफूले गर्नुपर्ने काम कर्तव्य गरिराख्नुहोस्, तर सबै कुराको अपेक्षा नगर्नुहोस्। फलको त्यहाँ काम गरिसकेपछि त्यो फल त उम्रिन्छ भने त थाहा छ हामीलाई, होइन उम्रेपछि पाकेपछि बाली हामीले स्याहार्नु पर्छ भन्ने त थाहा छ, तर त्यहाँबाट धेरै उब्जोस् भनेर हामीले प्रार्थना गर्ने होइन। त्यो जति उब्जिन्छ उब्जिन्छ, त्यसलाई हामीले जतिको गुणमेल गर्छौँ, जतिको चाहिँ हामीले त्यसको सेवा सुसार गर्छौँ, त्यही अनुसारको त्यो चाहिँ त्यसले हामीलाई फल दिन्छ। त्यही भएर धेरै अपेक्षा नगर्नुहोस्, जति छ जस्तो छ त्यसलाई चाहिँ सहर्ष स्वीकार्न सक्नुहोस्। तपाईँको जिन्दगी यति सहज हुन्छ, सोचेभन्दा बढी सहज हुन्छ। यति भन्न चाहे, हस् धन्यवाद।